नमस्कार दर्शक महानुभावहरू, म शिव समीप। यस ज्योतिष रहस्य अर्थात् मिस्टेप एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2081 साल वैशाख 31 गते सोमबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनु होला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनु होला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनु होला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिवाहनीय साके 1946 नेपाल सम्बत 1144 चौलथ्व इस्वी सम्बत 2024 मे 13 तारिक विक्रम सम्बत 2081 वैशाख 31 गते सोमबार बारका स्वामी चन्द्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। काल नामक संवत्सर श्री सूर्य उत्तरायण वसंत ऋतु वैशाख शुक्ल पक्ष षष्ठी तिथि अवरात्र व्याप्त रहनेछन्। पुनर्वसु नक्षत्र अपराह्न 2:09 उपरांत तुष्य नक्षत्र सूर्योग कौलपकरण। आज सूर्योदय बिहान 5:18 हुनेछ भने सूर्यास्त साँझ 6:44 हुनेछ। आज चन्द्रमा मिथुन राशिमा बिहान 7:52 उपरांत कर्कट राशिमा रहनेछन्। त्यसैले आज बिहान 7:52 सम्म जन्मिने सबै बच्चाको मिथुन राशि हुनेछ भने तत्प्रान्त जन्मिने सबै बच्चाको कर्कट राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहान 7:52 यात्राको लागि सुरुमा पश्चिमतर्फको साइड गरी, अनि बिहान 7:52 पछिको यात्राको लागि सुरुमा पश्चिमतर्फ अथवा उत्तरतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। अब लागौँ आजको अभिजित मुहूर्ततर्फ। बिहान 11:33 अपराह्न 12:27 आज अभिजित मुहूर्त रहनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू अमृत बेला बिहान 5:18 बिहान 6:58 शुभ बेला, बिहान 8:39 बिहान 10:19 चर बेला, अपराह्न 1:41 अपराह्न 3:22 र लाभ बेला, अपराह्न 3:22 साँझ 5:03 अनि पुनः अमृत बेला साँझ 5:03 साँझ 6:43। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालेको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा सूर्य बुध र शुक्र ग्रह रहनेछन्। वृष राशिमा बृहस्पति ग्रह रहनेछन्। मिथुन राशिमा चन्द्रमा रहनेछन्। कन्या राशिमा केतु ग्रह रहनेछन्। कुम्भ राशिमा शनि ग्रह रहनेछन् र मीन राशिमा मङ्गल र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। बिहानको समयमा तपाईँलाई अलिकति केही मेहनत गर्नुपर्ने, बढी पराक्रम गर्नुपर्ने, केही परेशानीहरू पनि भोग्नुपर्ने समय रहनेछ भने बिहानको समय पछाडिको समय चाहिँ तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहनेछ। तपाईँको लागि बिहानमा राशिदेखि तृतीय स्थानमा चन्द्रमाको गोचर गर्दैछ। चन्द्रमाको गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा हुँदा अलिकति मानसिक तनाव रहन सक्दछ, मनमा छटपटी बेचैनी रहन सक्दछ भने अलिकति मनमा अस्थिरता पनि छाउनेछ, जसको कारणले तपाईँले गलत निर्णय गर्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ तपाईँले आफ्ना भाइ बहिनी समानका साथीभाइहरूसँगको साथ र सहयोगमा महत्त्वपूर्ण कामहरू गर्दा राम्रो हुनेछ भने अलिकति धार्मिक बनिदिनु भयो भने अझ तपाईँको लागि सहज हुनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै जरुरी रहनेछ। लामाहत्ता छोटा दुरीका यात्राहरू पनि हुनसक्दछन्, त्यस्ता यात्राहरूमा तपाईँ सफल पनि बन्नुहुनेछ। धार्मिक भएर काम गर्नुभयो, भगवान्लाई अलिकति आराधना पूजा आराधना गरेर काम गर्नुभयो भने त्यस्ता कामहरूबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ।
त्यसै गरी तपाईँको दिनको समयमा भने तपाईँको राशिदेखि चतुर्थ स्थानमा चन्द्रमाको गोचर हुँदैछ। चतुर्थ स्थानमा चन्द्रमाको गोचर हुँदा तपाईँलाई आमाको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आमाको सल्लाहमा गरिएका कामहरूमा तपाईँलाई सफलता मिल्नेछ भने घरमा पारिवारिक जमघटहरू पनि हुन सक्दछन् र धनमालहरू हराउने सम्भावना पनि बढेर जानेछ भने तपाईँले घरमा भौतिक सुख भोग विलासका लागि खर्च गर्नु पनि पर्ने हुनसक्दछ, अर्थात् भौतिक सुख भोग विलासका साधनहरू घरमा खरिद गर्ने सम्भावना पनि बढेर गएको छ। विद्यार्थीवर्गका लागि पनि बिहानको समयमा अलिकति परेशानी भए पनि बौद्धिकता हुँदाहुँदै गलत निर्णय गरिएको भए हुने भए तापनि दिउँसोको समयमा भने अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईँको लागि राम्रो समय रहनेछ। तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने बिहानको समयलाई छाडेर मध्याह्नपछिको समय चाहिँ छनौट गर्नुभयो भने तपाईँले आफ्नो व्यापारिक सम्झौताहरू गर्दाखेरिमा, व्यापारिक लगानीहरू गर्दाखेरिमा र व्यापारिक जुन निर्णयहरू गर्दै हुनुहुन्छ त्यस्ता कामहरूमा तपाईँलाई सफलता अवश्य पनि दिलाउनेछ। अहिले गरिएका लगानीहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ भने आफूमाथि पर्ने गरी व्यापारिक निर्णयहरू, व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। त्यसै गरी यी कर्मचारी वर्गहरूको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तथापि बिहानको समयमा भने केही तपाईँले कर्मथलमा अलिकति बढी दुःख गर्नुपर्ने, तपाईँलाई चाहिँ अलिकति झन्झटहरू आइलाग्ने सम्भावना पनि बढेर गएको छ। तसर्थ महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ, महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ, अफिसियल निर्णयहरू अनि महत्त्वपूर्ण फाइलहरूमा सम्झौताहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने चाहिँ मध्याह्न पछाडिको दिउँसो पछाडिको समयमा पारेर गर्नु तपाईँको लागि राम्रो हुनेछ। अन्यथा तपाईँलाई फेरि अनन्तकालसम्म, दीर्घकालसम्म चाहिँ केही अप्ठ्यारो परिस्थितिमा पर्न सक्ने सम्भावनालाई पनि बढावा दिनेछ। बिहानको समयमा गर्नुभयो भने तपाईँले गरेका कामहरूमा विशेष गरी जनतासँग जोडिएको कामहरू गर्नुभयो भने, जनताको लागि सानोभन्दा सानो पनि तपाईँले आजको दिनमा महत्त्वपूर्ण काम गरिदिनुभयो भने तपाईँको इज्जतमान प्रतिष्ठामा यसले वृद्धि गर्नेछ। समाजले, जनताले तपाईँलाई पछिसम्म सम्झिरहने सम्भावनालाई पनि बढाएको छ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। जनताको लागि गरिएको काममा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ अनि आफ्नो राजनीतिक वर्चस्व पनि कायम गर्न सक्नुहुनेछ भने, तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा रहनुभएको छ भने पनि तपाईँको लागि राम्रो समय रहनेछ। त्यस्तै सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आजको दिनमा गरिएको योजनाबाट तपाईँलाई पछाडिसम्म दीर्घकालसम्म सफलता प्राप्त हुने नै छ। तसर्थ तपाईँले आज काम गर्दाखेरिमा चाहिँ अलि बिहानको समय छोडेर मध्याह्न पछाडिको समयमा चाहिँ महत्त्वपूर्ण कामहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ मेष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ भने, तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवतालाई पूजाआजा गरेर, भगवान् गणेशलाई पूजा आराधना गरेर तपाईँले आफ्ना दैनिक क्रियाकलापहरू बढाउँदा चाहिँ तपाईँको लागि सहज र सफलता मिल्ने देखिन्छ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज पूर्वार्धको समय उत्तरार्धको समयभन्दा राम्रो रहनेछ। तसर्थ तपाईँले कुनै पनि महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने उत्तरार्धभन्दा पूर्वार्धको समयमा पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँको राशिदेखि द्वितीय स्थानमा चन्द्रमाको गोचर हुँदैछ दिनको प्रारम्भमा भने, उत्तरार्धमा चाहिँ तपाईँको राशिदेखि तृतीय स्थानमा, मेहनत स्थानमा गोचर गर्दैछ। अब द्वितीय स्थानमा चन्द्रमाको गोचर हुँदा तपाईँको बोलीको प्रभावमा वृद्धि हुनेछ, तपाईँलाई धन सम्पत्ति प्राप्ति हुने सम्भावनालाई पनि बढाएको छ भने, आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। आजको तपाईँको मध्याह्नको समय भनेको, मध्याह्नभन्दा अगाडिको समयको तपाईँको शक्ति भनेको तपाईँको बोली वचन र तपाईँको धन सम्पत्ति नै हो। तपाईँले आफ्नो बोली वचनको प्रभावबाट हरेक असम्भव कुराहरूलाई पनि सम्भव तुल्याउन सक्नुहुनेछ भने, तपाईँले धन प्राप्तिका लागि गरिएका हरेक कुराहरूमा तपाईँलाई सफलता दिनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि तपाईँको मनमा भने अलिक परेशानीहरू, तनावहरू भने बनाइरहनेछ। मध्याह्न पछाडि दिनको उत्तरार्धमा भने चन्द्रमाको गोचर तपाईँको राशिदेखि तृतीय स्थानमा हुँदैछ। तृतीय स्थानमा चन्द्रमाको गोचर जाँदाखेरिमा तपाईँलाई अलिकति मानसिक परेशानीहरू हुनसक्ने, सानोभन्दा सानो कामको उपलब्धिको लागि पनि तपाईँले ठुलोभन्दा ठुलो मेहनत गर्नुपर्ने, पौरख गर्नुपर्ने अवस्था देखिन्छ। गलत निर्णयहरू पनि हुनसक्ने सम्भावनालाई चाहिँ बढाएको छ। तसर्थ तपाईँ वृष राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ, तपाईँले महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने आज बिहानको समयमा पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि बिहानको समयमा गरिएका हरेक शैक्षिक गतिविधिहरूमा तपाईँलाई सफलता प्राप्ति हुनेछ भने, बरु उत्तरार्धको समयमा गरिएका कामहरूमा चाहिँ केही दुःख, परेशानी, ढिलासुस्तीहरू अवश्य पनि हुनेछन्। त्यसै गरी व्यापारी वर्गका लागि पनि आज
अलिकति त्यो मध्याह्नभन्दा अगाडिको समयमा बिहानको समयमा गरिएका कामहरूमा चाहिँ अत्यन्तै ठुलो सफलता मिल्नेछ। धन प्राप्तिका विभिन्न बाटाहरू खुलिरहनेछन्। व्यापार व्यवसायमा विस्तार गर्न सकिनेछ। आफ्नो व्यापार व्यवसायसँग सम्बन्धित कुनै सम्झौताहरू गर्दै हुनुहुन्छ, व्यावसायिक सम्झौताहरू, व्यावसायिक निर्णयहरू गर्दै हुनुहुन्छ, नयाँ विस्तारको लागि, व्यापार विस्तारको लागि नयाँ लगानी गर्दै हुनुहुन्छ भने आज पूर्वार्धको समय पारेर गर्नु तपाईँको लागि राम्रो हुनेछ, ताकि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। मध्याह पछाडि गरिएका काममा पनि लाभ प्राप्त नहुने त होइन, तथापि अलिकति परेशानीहरू बेहोर्नुपर्ने अवस्था पनि अवश्य पनि ल्याउनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि महत्त्वपूर्ण कामहरू गर्दाखेरिमा चाहिँ मध्याह अगाडिको समयमा गर्नु तपाईँको लागि राम्रो रहनेछ। पहिलो फर्स्ट हाफ भन्छौँ नि हामी, सुरुको समयमा गर्दा तपाईँकोमा ऊर्जा बढ्नेछ, शक्ति बढ्नेछ, अनि तपाईँले चाहिँ आफ्नो पूर्ण ज्ञानको साथ, पूर्ण क्लास अनि तपाईँको अनुभवको साथ तपाईँले काम गर्न सक्नुहुनेछ भने पछाडिको समयमा जाँदाखेरिमा चाहिँ तपाईँबाट गलत निर्णयहरू हुनसक्ने, पछि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि रहनेछ। त्यसै गरी तपाईँ यदि रोजगारीको खोजीमा रहनुभएको छ भने पनि दिनको अगाडिको समयमा पारेर गर्दाखेरिमा तपाईँको लागि राम्रो रहनेछ। पछाडि गर्दा तपाईँसँग ज्ञान हुँदाहुँदै, बौद्धिकता हुँदाहुँदै, सिप हुँदाहुँदै पनि तपाईँ सेलेक्सनमा नपर्ने सम्भावनालाई पनि बढाएको छ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिहरूले पनि आज दिनको पूर्वार्धमा नै सम्पूर्ण सेयर बजारको सेयर खरिद बिक्रीसँग सम्बन्धित कामहरू गर्नु तपाईँको लागि राम्रो रहनेछ। अन्यथा तपाईँले उत्तरार्धतिर गर्नुभयो भने तपाईँको लगानीहरू फस्न सक्ने सम्भावना चाहिँ बढाएको छ। तपाईँ वृष राशिका जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि तपाईँ सेतो रङ सदा सर्वदाको लागि शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएको हुनाले शुक्रदेवलाई पूजा आराधना गरेर, देवी दुर्गालाई पूजा आराधना गरेर जति पनि महत्त्वपूर्ण कुराहरू सुचारु गर्नुहुन्छ तिनीहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। दिनको प्रारम्भ हुँदैछ, तपाईँको राशिमा चन्द्रमाको गोचरबाट जसका प्रभावले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, तपाईँले समाजको लागि सानोभन्दा सानो भए पनि काम गरिदिनुपर्ने समय आएको छ, जसका कारणले समाजले तपाईँको योगदानलाई पछिसम्म सम्झिरहनेछ। दिनको उत्तरार्धमा चन्द्रमाले राशि परिवर्तन गरी तपाईँको राशिदेखि द्वितीय स्थानमा गोचर गर्दैछ। द्वितीय स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको धन सम्पत्तिमा वृद्धि गर्नेछ, धन सञ्चय पनि हुनेछ भने तपाईँले धन प्राप्तिका लागि गरेका हरेक पहलहरूबाट धन प्राप्ति भइ नै रहनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। इष्टमित्र आफन्तहरूको साथ सहयोग पनि तपाईँलाई प्राप्ति भइ नै रहनेछ। तपाईँको बोलीको प्रभावमा पनि वृद्धि हुनेछ। तपाईँले आफ्नो बोलीको बलले हरेक असम्भव कुराहरूलाई सम्भव तुल्याउनुहुनेछ भने तपाईँको आफन्तहरूको साथ र सहयोगमा गरिएका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफन्त इष्टमित्रहरूको साथ र सहयोगमा गर्नु तपाईँको लागि राम्रो हुनेछ। मनमा केही चञ्चलता भने अवश्य पनि आउनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक शैक्षिक गतिविधिहरूबाट तपाईँलाई धन प्राप्तिका साथसाथै तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ भने तपाईँको शैक्षिक उन्नति प्रगति पनि रहनेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि तपाईँले गरेका हरेक व्यावसायिक क्रियाकलापहरूबाट धन प्राप्तिको मेसो भइ नै रहनेछ। तपाईँले आज आफू माथि पर्ने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ। तपाईँले गरेका हरेक व्यापारिक सम्झौताहरूबाट तपाईँलाई धन प्राप्ति हुनेछ। व्यापार विस्तारका लागि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। अहिले गरेका लगानीहरूबाट दीर्घकालसम्म तपाईँले धन प्राप्ति गरिरहनुहुनेछ। त्यसै गरी कर्मचारीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको कार्य सम्पादन क्षमताको मूल्याङ्कन हुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई अथवा तपाईँले गरेका कामको सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन्। तपाईँलाई तपाईँको कर्मथलोमा इज्जतमान प्रतिष्ठाका साथसाथै पुरस्कार पनि प्राप्ति हुने समय आएको छ। तपाईँलाई प्रमोसन पनि हुन सक्ने सम्भावनालाई चाहिँ वृद्धि गरेको छ। तपाईँ सरकारी जागिरमा रहनुभएको छ भने सरकारी जागिरको अथवा सरकारी संयन्त्रहरूको तपाईँले पूर्ण रूपमा लाभ उठाउन सक्नुहुनेछ भने सरकारबाट तपाईँलाई पुरस्कार प्राप्तिको पनि समय आएको छ।
राजनीतिमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका सेयर बजारसँग सम्बन्धित सेयर खरिद बिक्रीसँग सम्बन्धित कारोबारहरूबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। रोजगारीको खोजी गर्नुभएका तपाईँ व्यक्ति हुनुहुन्छ भने पनि तपाईँका लागि पनि आज गरिएको पहलबाट तपाईँले आफूले सोचे अनुरूपको रोजगार प्राप्ति गर्ने समय आएको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले हरेक कामहरू गर्दाखेरिमा बुध देवतालाई पूजा आराधना गरेर भगवान् गणेशलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउनु भयो भने तपाईँलाई भाग्यको पनि साथ मिल्नेछ। कर्कट राशि। कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 12 स्थानमा हानि स्थानमा रहने हुनाले तपाईँको व्यक्तित्वमा हानि हुन सक्दछ। तपाईँलाई इज्जतमान प्रतिष्ठामा केही क्षति हुनसक्दछ। आफ्नो व्यक्तित्वको विशेष ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। त्यसै गरी चन्द्रमा तपाईँको मन राशिदेखि 12 स्थानमा रहने हुनाले मनमा केही बेचैनी हुनसक्दछ। मनमा आलस्यता पनि छाउन सक्दछ भने मन चञ्चल भएर तपाईँले गलत निर्णय गर्ने सम्भावना पनि त्यति नै रहेको छ। त्यसै गरी तपाईँलाई अवजसको पनि सामना गर्नुपर्ने हुनसक्दछ भने झिना मसिना झैँ झमेलाहरूमा फँसिनै रहनुहुनेछ। स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थिति आउन सक्दछ। तपाईँको गोपनीयता भङ्ग हुनसक्दछ जसको कारणले तपाईँलाई अप्ठ्यारो परिस्थितिको पनि सामना गर्नुपर्ने हुनसक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। दिनको मध्याह पछाडि चन्द्रमाको गोचर तपाईँको शिरमा रहने हुनाले तपाईँलाई इज्जतमान प्रतिष्ठामा वृद्धि गराउनेछ। बौद्धिकतामा पनि वृद्धि गर्नेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँ सामाजिक क्षेत्रमा रहनुभएको व्यक्ति हुनुहुन्छ र समाजको लागि तपाईँले काम गर्नुभएको छ भने तपाईँले अहिले गरेको कामबाट समाजले दीर्घकालसम्म तपाईँलाई सम्झिरहनेछ। त्यसै गरी तपाईँको शक्ति भनेको तपाईँको बौद्धिकता रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि यो आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी मध्याह पछाडिको समय तपाईँले गर्ने हरेक शैक्षिक गतिविधिहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने दीर्घकालका लागि शैक्षिक योजना बनाउन सक्नुहुनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज मध्याह पछाडिको समय अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यावसायिक निर्णयहरू, व्यापारिक सम्झौताहरू र ठुला ठुला व्यापारिक लगानीहरूबाट तपाईँले दीर्घकालका लागि लाभ प्राप्त गर्न सक्ने समय आएको छ। तपाईँको पारिवारिक सम्बन्धमा पनि अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। सुमधुरता छाउनेछ श्रीमान श्रीमती बीचको सम्बन्धमा। यदि पहिलेदेखि नै केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई आज सँगै बसेर मिलाउन सक्नुहुनेछ ताकि तपाईँको जीवनमा नयाँ सिराबाट सम्बन्ध चाहिँ अगाडि बढ्नेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने पनि दिनको प्रारम्भमा केही झमेलाहरूको सामना तपाईँले गर्नु परे पनि केही अप्ठ्यारो परिस्थितिहरूको तपाईँको कर्मथलोमा आउन सक्ला सतर्क चाहिँ तपाईँ रहनुपर्नेछ। तपाईँकै सहकर्मी भनेका तपाईँले विश्वास गरेका विश्वासपात्रहरूले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने सम्भावना पनि बढेको छ। तथापि तपाईँ दिनको मध्याह पछाडिको समय भने तपाईँको लागि राम्रो रहनेछ। कुनै पनि महत्त्वपूर्ण काममा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ, निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले ध्यान पछाडिको समयमा पारेर गर्नुभयो भने तपाईँको लागि राम्रो रहनेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुन सक्दछन् भने तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि दिनको मध्याह पछाडि गरेको तपाईँको पहलबाट तपाईँको ज्ञान सिप र क्षमता अनुरूपको तपाईँले नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ भने सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि त झनै राम्रो रहनेछ। तपाईँले मध्याह पछाडिको समय पारेर गर्नुभयो भने तपाईँको कर्मथलोमा तपाईँभन्दा माथिका कर्मचारी वर्गले तपाईँको जुन कार्य सम्पादनका क्षमता छ त्यसको सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई प्रमोसन प्राप्त हुने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी तपाईँ सेयर कारोबारसँग सम्बन्धित भएर कारोबार गर्ने कारोबारी हुनुहुन्छ भने पनि तपाईँले मध्याह पछाडि गरेका जति पनि निर्णयहरू छन् सेयर खरिद बिक्री सम्बन्धी त्यस्ता निर्णयहरूबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ भने कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा भएको हुनाले तपाईँले चन्द्रदेवलाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर जति पनि महत्त्वपूर्ण कामहरू छन् तिनीहरूलाई सुचारू गर्नुभयो भने हरेक काममा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज मिश्रित फल दिने समय रहेको छ।
दिनको प्रारम्भमा चन्द्रमा तपाईँको राशिदेखि लाभ स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई दिनको प्रारम्भमा गरेका हरेक कामहरूमा सफलता मिल्नेछ, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँको बौद्धिकतामा पनि वृद्धि गर्नेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्, जसले गर्दा तपाईँमा एक किसिमको घमण्ड पनि बढ्न सक्दछ। संयमित र भएर आफ्नो दैनिक क्रियाकलापहरू अगाडि बढाउनु पर्ने हुनसक्दछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। प्रेमी प्रेमिकाको साथ र सहयोगले तपाईँले महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुला दाई दिदी गुरुवर्गहरू बुवाहरूको साथ र सहयोगमा पनि तपाईँले महत्त्वपूर्ण कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने अकस्मात रूपमा आज तपाईँलाई प्रेम प्रसङ्गहरूको पनि सुखद अनुभूति प्राप्त हुनेछ भने तपाईँको बौद्धिकताले हरेक क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तथापि दिनको मध्याह्न पछाडिको समयमा भने तपाईँलाई अलिकति क्षति गराउन सक्ने सम्भावना बढेर गएको छ। अनावश्यक खर्चले तपाईँलाई सताउनेछ, तपाईँको मनमा आलस्यता छाउन सक्दछ, मन बेचैनी हुन सक्दछ, गलत निर्णयको तपाईँ शिकार बन्न सक्ने सम्भावना पनि बढेर गएको छ भने तपाईँ झिना मसिना कामहरूमा पनि झमेलामा फस्ने सम्भावना पनि बढेर गएको छ। स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्दछ भने तपाईँलाई केही मुद्दा मामिला झैझमेला पुलिस केसहरू जस्ता नचाहिएका नसोचेका अप्ठ्यारा परिस्थितिहरूमा पनि तपाईँ फस्न सक्ने सम्भावना बढेर गएको छ। चोटपटकको सम्भावना पनि रहन सक्दछ। तपाईँ मेसिनेरी चलाउनुहुन्छ, त्यसै गरी तपाईँ सवारी साधनमा हिँडुल गर्नुहुन्छ भने पनि अलिकति सतर्क भएर अगाडि बढ्नुपर्ने हुन्छ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि पनि यो मध्याह्न पछाडिको समय अत्यन्तै राम्रो रहनेछ। विद्यार्थीवर्गका लागि पनि तपाईँले मध्याह्नभन्दा अगाडिको समयमा गरेका कामहरूबाट सफलता प्राप्त गर्नुहुनेछ। जति पनि शैक्षिक योजनाहरू बनाउँदै हुनुहुन्छ तपाईँले भने मध्याह्न अगाडिको समयमा पारेर गर्नुभयो भने तपाईँलाई दीर्घकालको लागि लाभ मिल्नेछ। त्यसै गरी व्यापारी वर्गका लागि पनि परिस्थिति राम्रै रहनेछ भने तपाईँले व्यापार व्यवसायमा जुन लगानीहरू गर्नुहुन्छ, निर्णयहरू गर्नुहुन्छ, यो मध्याह्न अगाडिका समय पारेर गर्नुभयो भने तपाईँको लागि लाभ मिल्नेछ। लगानीहरू गर्दाखेरिमा त मध्याह्न अगाडिको समय पारेर गर्नुभयो भने दीर्घकालसम्मको लागि लाभ प्राप्ति गर्ने समय छ। तपाईँ सम्झौता गर्दा पनि आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने कर्मचारी वर्गका लागि पनि तपाईँले जुन आफ्नो कर्मथलोमा गर्ने कामहरू छन्, दैनिक कामहरू, त्यो मध्याह्न अगाडिको समयमा पारेर गर्दा तपाईँको लागि राम्रो रहनेछ। मध्याह्न पछाडि गर्दाखेरिमा तपाईँलाई केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ कि भोलि तपाईँले अहिले गरेका जुन हस्ताक्षरहरू छन् त्यस्ता हस्ताक्षरहरू अथवा तपाईँले गर्ने निर्णयहरूले तपाईँलाई भोलि कानुनी झमेलामा पार्न सक्छ कि भन्ने सम्भावनालाई चाहिँ हामी नकार्न सक्दैनौँ। विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ भने तपाईँको लागि सरकार जडित कामहरूबाट अर्थात् तपाईँले गर्ने हरेक क्रियाकलापमा सरकारले तपाईँलाई भोलि दोषी ठहराउने सम्भावना पनि बढेर जानेछ। सतर्क भएर दैनिक क्रिया कामहरू अगाडि बढाउनु पर्नेछ भने तपाईँ रोजगारीको खोजीमा रहनुभएका व्यक्तिले पनि दिनको प्रारम्भमा नै आफ्ना कामहरूलाई चाहिँ अगाडि बढाउनु भयो, तपाईँ अन्तर्वार्ता दिन जाँदै हुनुहुन्छ भने पनि मध्याह्न अगाडिको समय पारेर जानुभयो भने तपाईँको लागि राम्रो हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर कारोबारीको लागि पनि तपाईँले जति पनि सेयर खरिद बिक्रीको निर्णयहरू गर्नुहुन्छ मध्याह्न अगाडि नै गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ सिंह राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाको लागि तामा रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य देवता रहने हुनाले तपाईँले हरेक कामहरू गर्नुभन्दा अगाडि सूर्यदेवलाई सम्झिएर बिहान उदाउँदो सूर्यलाई चाहिँ जल अर्पण गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँको लागि लाभ मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। चन्द्रमाले आज तपाईँको राशिदेखि दशम स्थानबाट दिन प्रारम्भ गरेर एघारौँ स्थानमा पनि गोचर गर्ने भएकोले यो दशौँ र एघारौँ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै ठुलो सफलता दिलाउनेछ। पहिलो त तपाईँको राशिदेखि दशम स्थानमा कर्म स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको कर्मबाट, तपाईँको ज्ञान सिप क्षमताबाट, तपाईँको मेहनत र पौरखबाट तपाईँलाई हरेक क्षेत्रमा सफलता दिलाउनेछ। तपाईँ जुनसुकै कर्ममा जुनसुकै पेसा व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि आज विशेष गरी तपाईँले आफ्नो भाग्य भन्दा पनि आफ्नो कर्मबाट हरेक क्षेत्रमा सफलता प्राप्ति गर्ने योग आएको छ। आज तपाईँ विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि तपाईँले आज बनाइएका शैक्षिक योजनाहरूबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ भने तपाईँ व्यापारी व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक व्यापारिक निर्णयहरू सही साबित हुन सक्दछन् भने तपाईँले
व्यापार व्यवसायको लागि जति पनि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ। तपाईँले गरेका निर्णयहरू सही साबित भएर तपाईँलाई दीर्घकालसम्म त्यस्ता लगानीहरूबाट लाभ प्राप्त भइ नै रहनेछ। व्यापारिक साझेदारहरूको पनि तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसै गरी तपाईँ कर्मचारी वर्ग हुनुहुन्छ भने त तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी तपाईँ सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने कर्मचारी वर्ग हुनुहुन्छ भने आज तपाईँलाई राज्यबाट लाभ प्राप्त हुनेछ। राज्यका सेवा सुविधाहरूको तपाईँ भरपूर सदुपयोग गर्न सक्ने सम्भावना पनि बढेर गएको छ भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ। त्यसै गरी तपाईँ यदि बेरोजगार वर्ग हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले आज गरिएको रोजगारीको पहलबाट सोचे अनुरूपको रोजगारी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। मध्याह पछाडि चन्द्रमाले राशि परिवर्तन गरी तपाईँको राशिदेखि 11 स्थानमा लाभ स्थानमा गोचर गर्ने हुनाले तपाईँलाई हरेक क्षेत्रबाट लाभ प्राप्त भइ नै रहनेछ। यो इच्छापूर्तिको स्थानमा चन्द्रमाको गोचर रहँदाखेरिमा तपाईँले राखेका हरेक साना ठुला इच्छाहरू पुरा भएर जानेछन्। तसर्थ तपाईँका कुनै पनि पुराना अपुरा योजनाहरू थिए, जुन कुराहरू तपाईँको कार्यव्यस्तताको कारणले गर्दाखेरिमा पुरा गर्न पाउनु भएको थिएन, त्यस्ता कामहरू आज तपाईँले सुरुवात गर्नुभयो भने अवश्य पनि ती कामहरूलाई तपाईँले टुङ्गोमा पुर्याउन सक्ने सम्भावना बढेर गएको छ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तानको पनि उन्नति प्रगति भएर आउनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोगमा गरिएका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ। आज तपाईँले सन्तान प्राप्तिको लागि योजना बनाउनु भयो भने तपाईँले भविष्यमा सुन्दर पुत्री प्राप्ति गर्ने सम्भावना पनि बढेर गएको छ भने यो मध्याह पछाडिको समयमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्तिको पनि सम्भावना बढेर गएको छ। सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्ने सेयर बजारीका लागि पनि आज तपाईँले सेयर खरिद बिक्रीका लागि जति पनि निर्णयहरू गर्नुहुन्छ त्यस्ता निर्णयहरूबाट धन प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। आज विशेष गरी तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ, आफूभन्दा ठुला दाई दिदी बुवा गुरुवर्गहरूको साथ र सहयोगमा गर्नुभयो भने तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँका लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएको हुनाले तपाईँले बुध देवतालाई पूजा आराधना गरेर भगवान् गणेशलाई पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा सफलता मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। आज तपाईँलाई भाग्य र कर्म दुवैको साथ मिल्नेछ। आजको दिनको प्रारम्भमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि भाग्य स्थानमा रहे पनि कर्म स्थानमा गएर टुङ्गिनेछ, जसका कारणले तपाईँलाई कर्म र भाग्य दुवैको साथ र सहयोग मिलिरहनेछ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिकति धार्मिक बनाउनेछ र धार्मिक भएर गरेका हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँका गुरुवर्ग र बुवाको साथ र सहयोगमा गरेका हरेक कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ भने उच्च शिक्षाको लागि जति पनि योजनाहरू बनाउनुहुन्छ त्यस्ता योजनाहरूबाट तपाईँले भविष्यमा उच्च शैक्षिक प्रगति प्राप्त गर्नुहुनेछ। त्यसै गरी तपाईँ व्यापार व्यवसायमा रहनुभएका जति पनि व्यावसायिक वर्ग हुनुहुन्छ तपाईँको लागि पनि आज तपाईँले व्यावसायिक क्षेत्रका लागि गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। विशेष गरी तपाईँले व्यावसायिक सम्झौता गर्दाखेरिमा तपाईँ आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने तपाईँले गरेका आजका व्यापारिक निर्णयहरू अथवा तपाईँले गरेका व्यापारिक लगानीहरूबाट दीर्घकालसम्म तपाईँले आर्थिक लाभ प्राप्त गरि नै रहनुहुनेछ। पैतृक धन सम्पत्तिको पनि तपाईँलाई प्राप्ति हुनेछ भने धन आर्जनको लागि गरिएका हरेक काममा तपाईँ सफल बन्नुहुनेछ, धन सञ्चय पनि हुन सक्दछ। त्यसै गरी तपाईँलाई आज लामा तथा छोटा दूरीका अत्यन्तै महत्त्वपूर्ण यात्राहरू हुन सक्दछन्, पारिवारिक जमघटहरू भइ नै रहनेछन् भने तपाईँ कुनै धार्मिक कामहरूमा तपाईँ संलग्नता जटाउन सक्नुहुनेछ। त्यसै गरी तपाईँ यदि कर्मचारी वर्ग हुनुहुन्छ, विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई जिम्मा लगाइएका जुनसुकै महत्त्वपूर्ण कामहरू तपाईँले सहज ढङ्गबाट पुरा गर्न सक्नुहुनेछ। जतिसुकै अप्ठ्यारा कामहरूलाई पनि तपाईँको बौद्धिकताले, तपाईँको अनुभव र ज्ञान सिपले तपाईँले सहज ढङ्गबाट त्यस्ता समस्याहरूलाई चाहिँ समाधान खोज्न सक्नुहुनेछ र तपाईँका उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई तपाईँले गरेको कामको सही ढङ्गबाट मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार प्राप्ति गर्ने सम्भावना बढेर गएको छ अथवा तपाईँको पदोन्नतिको पनि सम्भावना बढेर गएको छ। तपाईँले आफ्नो कर्मथलोमा आफ्नो जुन
वर्चस्व छ कायम राखिरहन सक्नुहुनेछ, प्रशासनिक वर्चस्व तपाईँले कायम राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँ बेरोजगार हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि आज गरिएको पहलबाट तपाईँले अवश्य पनि सोचे अनुरूपको लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँका यदि पुराना कुनै पेन्डिङ कामहरू छन् भने आज ती कामहरूलाई चाहिँ सुचारू गर्नुभयो भने तपाईँले ती अवश्य पनि पुरा गर्न सक्नुहुनेछ। भने तपाईँ यदि सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि आज गरिएको सेयर लगानीको निर्णयले अथवा सेयर खरिद बिक्रीको निर्णयले तपाईँले दीर्घकालसम्मका लागि धन लाभ प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ। भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएको हुनाले तपाईँले शुक्र देवतालाई पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू सुचारू गर्दाखेरिमा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भमा तपाईँलाई केही बाधा व्यापदान परेशानीहरूको सामना गर्नु परे पनि समग्रमा दिन अत्यन्तै भाग्यवर्धक रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि अष्टम स्थानबाट सुरु भएर भाग्य स्थानमा गोचर गर्ने हुनाले मिश्रित फलदायक रहने हो। अष्टम स्थानमा दुःख कष्ट पीडा स्थानमा गोचर गरेको चन्द्रमाले मनमा बेचैनी छाउनेछ, अस्थिरता छाउनेछ, मनमा चञ्चलताको कारणले गलत निर्णयहरू गर्ने सम्भावना पनि बढेर जानेछ। भने तपाईँको स्वास्थ्यमा पनि केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। भने तपाईँको कर्मथलोमा पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्ने तत्त्वहरू सक्रिय रहन सक्दछन्। तथापि चन्द्रमाको गोचर जब तपाईँको राशिदेखि भाग्य स्थानमा रहनेछ तत्पश्चात तपाईँलाई आइपरेका हरेक अप्ठ्यारा परिस्थितिहरूबाट स्वत मुक्ति दिलाउनेछ। भाग्य स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँले आँटे ताकेका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। विशेष गरी तपाईँका गुरुवर्ग र बुवाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थीवर्गका लागि आज गरिएका शैक्षिक योजनाहरूबाट तपाईँले दीर्घकालका लागि शैक्षिक उन्नति प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँ शिक्षा क्षेत्रसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो समय रहनेछ। त्यसै गरी धार्मिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि गर्ने समय रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि पनि आज तपाईँले गरेका हरेक निर्णयहरू विशेष गरी मध्याह्न पछाडिका निर्णयहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तसर्थ जति पनि महत्त्वपूर्ण निर्णयहरू छन् तपाईँले मध्याह्न पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ। आज विशेष गरी तपाईँले आफ्नो व्यापार विस्तारको लागि ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। लामा तथा छोटा दूरीका अत्यन्तै सुखद यात्राहरू पनि रहन सक्दछन्। यात्रामा भाइ बहिनीहरूको साथ र सहयोग पनि तपाईँलाई त्यति नै रहनेछ। अकस्मात रूपमा धन प्राप्तिको सम्भावना पनि बढेर गएको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि दिनको प्रारम्भमा केही बाधा व्यापदान अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे पनि कर्मथलोमा अलिकति झमेलाहरू आइलागे पनि समग्र दिन तपाईँको पक्षमा रहनेछ। तपाईँले गरेका हरेक काममा तपाईँलाई सफलता प्राप्त हुनेछ। तपाईँलाई जिम्मा लगाइएका हरेक असम्भव कामहरूको तपाईँले सहज ढङ्गबाट समाधान खोज्नुहुनेछ। तपाईँको कार्य सम्पादन क्षमता देखेर तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई सही ढङ्गबाट मूल्याङ्कन गरी तपाईँको लागि प्रमोसनको पनि सम्भावना बढेर गएको छ। त्यसै गरी तपाईँ सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारी हुनुहुन्छ भने पनि तपाईँको लागि आज गरिएका सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। भने तपाईँ बेरोजगार वर्ग हुनुहुन्छ, रोजगारीको खोजीमा हुनुहुन्छ भने पनि तपाईँले आज पहल गर्नुभयो भने तपाईँले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना बढेर गएको छ। तपाईँ कर्कट राशिको व्यक्ति हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ। भने तपाईँको राशिको मालिक ग्रह मङ्गल ग्रह रहेको हुनाले तपाईँले मङ्गल देवतालाई पूजा आराधना गरेर तपाईँले भगवान् गणेशको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। दिनको प्रारम्भ तपाईँको लागि अत्यन्तै शुभ फलदायक रहे तापनि दिनको उत्तरार्ध तपाईँको लागि अलिक कठिन परिस्थिति बोकेर आएको छ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि
सप्तम स्थानबाट भएर अष्टम स्थानमा गएर समापन रहने हुनाले तपाईँलाई दिनको प्रारम्भमा अत्यन्तै शुभ फल दिनेछ। सप्तम स्थानमा गोचर गरेको चन्द्रमाले विशेष गरी स्त्री पक्षको लाभ तपाईँलाई दिइ नै रहनेछ। विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगमा गरेका कामहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमती बीच केही मतभेदहरू थियो भने त्यस्ता मतभेदहरूलाई आजसँगै बसेर सुल्झाउन सक्नुहुनेछ भने नयाँ ढङ्गबाट तपाईँले जीवन सुचारू गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँलाई आज अकस्मात रूपमा प्रेम प्रसङ्ग पनि आउन सक्दछ। प्रेमी प्रेमिकाको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। त्यसै गरी विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी मध्याह अगाडि गरिएका तपाईँका शैक्षिक योजनाहरूबाट तपाईँले शैक्षिक उन्नति प्राप्त गर्न सक्नुहुनेछ। व्यापारी वर्गका लागि पनि आज मध्याह्नभन्दा अगाडिको समयमा चाहिँ जति पनि व्यापारिक निर्णयहरू गर्नुहुन्छ ती हरेक निर्णयहरूबाट तपाईँलाई लाभ मिलि नै रहनेछ। तपाईँले व्यापार विस्तारको लागि कुनै लगानी गर्ने योजनामा हुनुहुन्छ भने पनि दिनको प्रारम्भमा नै गर्नु तपाईँको लागि राम्रो रहनेछ। कुनै महत्त्वपूर्ण मिटिङहरूमा तपाईँ सहभागी हुँदै हुनुहुन्छ, व्यावसायिक निर्णयहरूको लागि तपाईँ व्यावसायिक सम्झौताको लागि तपाईँ मिटिङहरूमा जाँदै हुनुहुन्छ भने पनि त्यस्ता मिटिङहरू तपाईँले दिनको पूर्वार्धमा नै राख्नु तपाईँको लागि राम्रो रहनेछ र तपाईँ माथि पर्ने गरी व्यापारिक सम्झौताहरू र लगानीहरू गर्न सक्नुहुनेछ ताकि तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज तपाईँको कर्मथलोमा हरेक ठाउँमा तपाईँले सफलता त प्राप्त गर्नुहुनेछ, तथापि ती कामहरू भने तपाईँले दिनको पूर्व सन्ध्यामा नै गर्नुपर्ने हुन्छ। यदि पूर्व सन्ध्यामा तपाईँले कुनै महत्त्वपूर्ण कामहरू यो को थालनी गर्नुभएको छ भने त्यस्ता कामहरू तपाईँले अवश्य पनि फत्ते गर्न सक्नुहुनेछ र त्यस्ता कामहरूबाट तपाईँले सफलता पनि प्राप्त गर्नुहुनेछ। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि भएर जानेछ। हरेक असम्भव कुराहरूलाई तपाईँले आफ्नो पौरखबाट आफ्नो अनुभवबाट सम्भव तुल्याउन सक्नुहुनेछ। तथापि तपाईँ जुनसुकै पेसा वर्ग समुदायमा र क्षेत्रमा रहनुभएको छ तपाईँले गर्ने हरेक निर्णयहरू यदि दिनको मध्याह पछाडिको समय भयो भने तपाईँलाई अलिकति बाधा व्यवधान अप्ठ्यारो परिस्थितिमा पर्न सक्नुहुनेछ। कानुनी झमेलाहरू आउन सक्दछ, तपाईँको स्वास्थ्यमा पनि केही हानि हुन सक्दछ, तपाईँलाई कुनै मुद्दा मामिला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ। तपाईँको कर्मथलोमा पनि केही नकारात्मक तत्त्वहरूले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछन्। तपाईँको गोपनीयता भङ्ग हुन सक्दछ जसले गर्दा तपाईँलाई अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने हुन सक्दछ। तसर्थ आजको दिनमा तपाईँले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ दिनको प्रारम्भमा नै गर्नु तपाईँको लागि राम्रो रहनेछ। बेरोजगार साथीहरूले यदि रोजगारीको खोजीमा रहनुभएको छ भने पनि आफ्ना हरेक कामहरू दिनको प्रारम्भमा नै गर्नु राम्रो हुनेछ। सेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने सेयर कारोबारीका लागि पनि आफ्ना सेयर खरिद बिक्रीका निर्णयहरू दिनको पूर्व सन्ध्यामा गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ धनुराशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह रहेको हुनाले जति पनि महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ हरेक काममा देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर प्रारम्भ गर्नु तपाईँको लागि फलदायक रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँलाई आज दिनको प्रारम्भमा केही अप्ठ्यारो परिस्थितिको सामना गर्नु परे पनि उत्तरार्ध भने अत्यन्तै शुभ फलदायक रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानबाट प्रारम्भ भएर सप्तम स्थान श्रीमान श्रीमतीको स्थान व्यापार व्यवसायको स्थानमा गएर समापन हुने हुनाले मिश्रित फल प्रदान गर्नेछ। छैठौँ स्थान रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई दिनको प्रारम्भमा गलत निर्णयहरू गराउन सक्नेछ, स्वास्थ्यमा केही हानि गराउनेछ, अनावश्यक झैझमेलामा फसाउनेछ। त्यसै गरी अनावश्यक खर्चले पनि तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्दछ। तथापि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै ठुलो सफलता मिल्नेछ। ऋण प्राप्तिको योजनामा हुनुहुन्छ भने पनि तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। दिनको मध्याह्न पछाडि चन्द्रमाको गोचर सप्तम स्थानमा रहने हुनाले विशेष गरी श्रीमान श्रीमतीको साथ र सहयोगमा गरिएका कामहरूमा सफलता मिल्नेछ। श्रीमान श्रीमती बीच सामिप्यता बढेर जानेछ, एकअर्काप्रति आत्मीयता बढेर जानेछ र नयाँ ढङ्गबाट तपाईँको जीवन सुचारू रहनेछ।
यदि पुराना केही मतभेदहरू थिए श्रीमान श्रीमती बीच भने त्यस्ता मतभेदहरूलाई आज सँगै बसेर सुल्झाउन सक्नुहुनेछ। अकस्मात रूपमा प्रेम प्रसङ्ग पनि प्राप्त हुन सक्ने सम्भावना बढेर गएको छ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज दिनको पूर्व सन्ध्यामा भन्दा उत्तरार्धमा गरिएका कामहरूबाट सफलता मिल्नेछ। शैक्षिक उन्नतिहरू प्राप्त गर्नको लागि गरिएका कामहरूमा दिनको उत्तरार्ध पछाडि गर्नु तपाईँको लागि राम्रो रहनेछ भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिहरूको लागि पनि आज दिनको प्रारम्भमा भन्दा दिनको उत्तरार्धमा गरिएका कामहरूबाट सफलता मिल्नेछ। कुनै पनि व्यापारिक निर्णयहरू गर्दै हुनुहुन्छ भने दिनको उत्तरार्धको समयलाई लिएर अगाडि बढ्नु तपाईँको लागि राम्रो छ भने कुनै महत्त्वपूर्ण मिटिङहरूमा बस्दै हुनुहुन्छ भने पनि यदि पूर्व सन्ध्यामा तपाईँ बस्नुभयो मिटिङमा भने त्यहाँ झै झगडाहरू हुन सक्ने सम्भावना पनि बढेर जानेछ। तसर्थ महत्त्वपूर्ण मिटिङहरूमा जाँदा महत्त्वपूर्ण निर्णयहरू गर्दाखेरिमा चाहिँ दिनको उत्तरार्धको समय पारेर गर्नु तपाईँको लागि राम्रो रहनेछ। माओली पक्षको साथ र सहयोगमा गरिएका कामहरूमा पनि तपाईँलाई सफलता मिल्नेछ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँका शत्रुमाथि तपाईँ हावी हुन सक्ने सम्भावना बढेर गएको छ भने जनताको लागि गरिएका काममा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तथापि तपाईँले गर्ने हरेक निर्णयहरू तपाईँले गर्ने हरेक फाइलका सिग्नेचरहरू मध्याह पछाडिको समयमा गर्नु तपाईँको लागि राम्रो रहनेछ। यदि तपाईँले दिनको पूर्व सन्ध्यामा नै महत्त्वपूर्ण फाइलहरूमा सिग्नेचर गर्नुभयो भने त्यस्ता निर्णयबाट तपाईँलाई मुद्दा मामिला झै झमेलामा फस्न सक्ने सम्भावना पनि बढाउनेछ। कुनै पनि रोजगारीको खोजीमा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ भने पनि तपाईँले दिनको उत्तरार्धमा आफ्ना गतिविधिहरू अगाडि बढाउँदा राम्रो रहनेछ भने सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिहरूको लागि पनि सेयर खरिद बिक्री गर्ने निर्णयहरू उत्तरार्धपछि गर्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँ मकर राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि देवता भएको हुनाले शनि ग्रह भएको हुनाले शनि देवतालाई पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर आफ्ना दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। आजको दिन पूर्वार्धको समय तपाईँको लागि अत्यन्तै भाग्यवर्धक रहनेछ भने उत्तरार्धको समयमा तपाईँलाई अलिकति बाधा व्यवधान कठिनाइको सामना गर्नुपर्ने हुन्छ। तपाईँको राशिदेखि पञ्चम स्थान ज्ञान स्थानबाट गोचर गरेको चन्द्रमाले छैठौँ स्थान रोग ऋण शत्रु दुर्घटनाको स्थानमा गएर समापन गर्दैछ, जसका प्रभावले तपाईँलाई पूर्वार्धको समय उत्तरार्धको समयभन्दा राम्रो रहनेछ। पञ्चम स्थान ज्ञान स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। आजको तपाईँको शक्ति भनेको तपाईँको ज्ञान हो, सिप हो, कला हो। तसर्थ आफ्नो ज्ञानलाई प्रयोग गरेर गरिएका हरेक काममा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज शैक्षिक गतिविधिहरूमा सामेल हुन पाउने सम्भावना बढेर गएको छ भने आज गरिएका शैक्षिक योजनाबाट शैक्षिक उपलब्धि हासिल गर्नुहुनेछ। आज सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। अकस्मात रूपमा आज धन लाभको सम्भावना पनि बढेको छ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न हुने व्यापारी वर्गका लागि पनि आजको दिन अत्यन्तै राम्रो रहनेछ। दिनको प्रारम्भमा गरिएका हरेक व्यापारिक निर्णयहरूबाट तपाईँलाई सफलता मिल्नेछ। तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन् र दीर्घकालसम्म धनलाभको सम्भावना बढाउनेछन्। आज गरिएका व्यापारिक लगानीहरूले पनि तपाईँलाई दीर्घकालसम्म लाभ दिइ नै रहनेछन्। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहेछ। दिनको पूर्व सन्ध्यामा गरिएका कामहरूबाट तपाईँलाई लाभ मिल्नेछ। विशेष गरी तपाईँले आफ्नो कर्मथलोमा जुन तपाईँको लागि जिम्मेवारी तोकिएका कामहरू छन् दिनको प्रारम्भमा नै गरिसक्नु तपाईँको लागि राम्रो रहनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीहरूले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्ति हुने सम्भावना पनि बढेको छ भने तपाईँलाई प्रमोसन पनि हुन सक्दछ। सरकारी संयन्त्रको भरपूर तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। रोजगारीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आजको दिनमा प्रारम्भमा नै तपाईँले कामहरू गर्नुभयो भने अन्तर्वार्ताहरू दिँदै हुनुहुन्छ, परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने दिनको प्रारम्भमा नै गरिएका त्यस्ता गतिविधिहरूबाट तपाईँलाई लाभ मिल्नेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने सेयर कारोबारीहरूका लागि पनि जति पनि सेयर खरिद बिक्रीका निर्णयहरू छन् तपाईँले दिनको पूर्व सन्ध्यामा नै गरिसक्नु राम्रो रहनेछ।
तपाईँले उत्तरार्धमा दिनको उत्तरार्धमा जति पनि निर्णयहरू गर्नुहुन्छ त्यस्ता निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँले गरेका क्रियाकलापहरूबाट तपाईँलाई मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ भने चोटपटकको सम्भावना पनि रहनेछ। मुद्दा मामला झैझमेलामा पर्ने अनावश्यक खर्चको सम्भावना पनि बढेर गएको छ। तपाईँ कुम्भ राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएको हुनाले शनि देवतालाई पूजा आराधना गरेर अनि महादेवको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई सफलता मिल्नेछ। मीन राशि। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको लागि आज चन्द्रमाको गोचर तपाईँको राशिदेखि सुख स्थानबाट सुरु भएर ज्ञान स्थानमा गएर समापन हुँदैछ। सुख स्थानबाट सुरु गरेको चन्द्रमाले तपाईँलाई भौतिक सुख सुविधा भोग विलासका साधनहरूमा वृद्धि गर्नेछ। मिष्टान्न भोजनहरूको सम्भावना बढाएको छ। भौतिक सुख सुविधाका लागि तपाईँले अनावश्यक खर्च पनि गर्ने सम्भावना बढेर गएको छ भने घरभित्र सुख भोग विलासका साधनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। आमाको स्वास्थ्यमा पनि केही प्रतिकूल परिस्थिति आउन सक्दछ। घरमा चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। तथापि आमाको साथ र सहयोग तपाईँलाई प्राप्त भइ नै रहनेछ। मिष्टान्न भोजनको पनि सम्भावना बढेको छ। पारिवारिक जमघट पनि हुन सक्दछ। त्यसै गरी तपाईँ सरकारी जागिरमा रहनुभएका व्यक्ति हुनुहुन्छ भने पनि आज जनताको लागि गरिएको कामबाट तपाईँलाई जनताले उच्च सम्मान दिनेछन्। कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको आज बौद्धिकताको कारणले गर्दाखेरिमा तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई कर्मथलोमा जुन कामहरू जिम्मेवारी दिएको थियो आफ्नो ज्ञानलाई प्रयोग गरेर सहज ढङ्गबाट समाधान गर्न सक्नुहुनेछ भने तपाईँभन्दा माथिल्ला तहका कर्मचारीले तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार प्राप्ति हुन सक्ने सम्भावना बढेर गएको छ। प्रमोसन हुन सक्ने सम्भावना बढेर गएको छ। सरकारी जागिरमा रहनुभएका व्यक्तिका लागि त सरकारी संयन्त्रको लाभ उठाउन सक्नुहुनेछ तपाईँले। त्यसै गरी व्यापार व्यवसायमा रहनुभएका व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आफ्नो ज्ञान सिप कलालाई प्रयोग गरेर हरेक व्यावसायिक निर्णयहरूमा तपाईँले आफू माथि पर्ने गरी निर्णय गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूसँग को साथ र सहयोगमा पनि वृद्धि हुनेछ। तपाईँका प्रतिस्पर्धीहरूले नै तपाईँलाई सहयोग गर्नेछन् भने तपाईँले आफ्नो ज्ञानलाई प्रयोग गरेर हरेक व्यापारिक निर्णयहरू गर्दाखेरिमा तपाईँले दीर्घकालसम्म आफूलाई लाभ हुने गरी निर्णय गर्न सक्नुहुनेछ। व्यापार विस्तार गर्दा पनि तपाईँले गरेको निर्णय सही साबित हुनेछ। अहिले गरेको व्यापार विस्तारको निर्णयले व्यापारिक लगानीले तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। त्यसै गरी तपाईँ यदि बेरोजगार हुनुहुन्छ सरकारी जागिरको खोजीमा रहनुभएको छ अथवा तपाईँले प्राइभेटै भए पनि जागिरको खोजीमा रहनुभएको छ भने आज गरिएको पहलबाट आज गरिएको तपाईँको योजनाबाट लाभ प्राप्त गर्न सक्नुहुनेछ। सेयर बजारमा लगानी गर्ने जुन सेयर कारोबारी हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै लाभ हुने गरी तपाईँले निर्णयहरू गर्न सक्नुहुनेछ। समग्रमा आज मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ मीन राशिका महानुभावका लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह रहेको हुनाले तपाईँलाई बृहस्पति देवताको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक क्रियाकलापहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ।